नमस्कार साथीहरू, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा हजुरहरूमाझ उपस्थित भइसकेको छु भन्ने सम्मान जानकारी युट्युब च्यानलमा हजुरहरू आइसक्नु भएको छ र यो भिडियो हेरेर मलाई साथ दिनुहुने सम्पूर्णलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आजको यो भिडियोमा हामीहरूले प्रयोग गर्ने गुगलमा कसरी डार्क मोड प्रयोग गर्ने अथवा डार्क मोडलाई कसरी अप्लाई गर्ने भन्ने बारेमा एउटा जानकारी मैले आजको यो भिडियो मार्फत बाँड्न गरेको छु। यदि हजुरहरूले गुगलमा डार्क मोड प्रयोग गर्न जान्नुभएको छैन भने यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसो भए कसरी प्रयोग गर्ने त गुगलमा डार्क मोड यो भिडियो हेरौँ। साथीहरू, हजुरहरूले गुगलमा डार्क थिम प्रयोग गर्नको लागि अथवा गुगलमा डार्क थिम अप्लाई गर्नको लागि गुगल क्रोम खोल्नुहोस् र गुगल क्रोम खोलिसकेपछि यो तिनवटा थोप्लामा क्लिक गर्नुहोस्। यहाँ दायाँतिर माथिल्लो भागमा हजुरहरूले देख्न सक्नुहुन्छ यो तिनवटा थोप्ला, यसमा क्लिक गर्नुहोस् र त्यसपछि यहाँ तलतिर आउनुहोस्, यो सेटिङमा क्लिक गर्नुहोस् र सेटिङमा क्लिक गरिसकेपछि यहाँ हजुरहरूले विभिन्न अप्सनहरू पाउन सक्नुहुन्छ र तीमध्ये यो होम पेजको तलतिर यो थिम्समा क्लिक गर्नुपर्ने हुन्छ। म यो थिम्समा क्लिक गर्छु, हजुरहरूले पनि यो होम पेजको तलतिर यो थिम्स रहेकोमा क्लिक गर्नुहोस्। त्यसपछि अब हामीहरूले यहाँ थिम्स अन्तर्गत यहाँ विभिन्न सुविधाहरू पाउने गर्छौँ। सिस्टम डिफल्ट, लाइट र डार्क गरेर अब हामीहरूले गुगलमा डार्क मोड प्रयोग गर्नको लागि यो डार्कमा क्लिक गर्नुपर्ने हुन्छ। सामान्यतः यो लाइटमा लागेको हुन्छ, त्यसैले अब म डार्क थिम प्रयोग गर्नको लागि अथवा डार्क मोड प्रयोग गर्नको लागि म यो डार्कमा क्लिक गर्छु। हजुर साथीहरू, जब मैले यो डार्कमा क्लिक गरेँ अब गुगल डार्क मोडमा गइसकेको छ। यसरी हामीहरूले सजिलोसँग गुगललाई डार्क थिम अथवा डार्क मोडमा प्रयोग गर्न सक्छौँ। यसले गर्दाखेरि यदि हामीहरूले प्रयोग गर्ने मोबाइलको डिस्प्ले सुपर एमोलेड डिस्प्ले रहेको छ भने हाम्रो मोबाइलको ब्याट्री खपत कम हुन्छ नै, यसको अतिरिक्त यसबाट निस्कने किरणले हाम्रो आँखालाई पनि असर कम गर्छ। साथीहरू, यो थियो हामीहरूले प्रयोग गर्ने गुगलमा कसरी डार्क मोड प्रयोग गर्ने अथवा गुगलमा कसरी डार्क मोड लागू गर्ने भन्ने बारेको एउटा जानकारीको भिडियो। हजुरहरूले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरिदिनु भएकोमा म हजुरहरूलाई हृदयदेखि नै मुरीमुरी धन्यवाद दिन चाहन्छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे लाइक सेयर कमेन्ट पनि गर्न सक्नुहुन्छ र अन्त्यमा जाँदा जाँदै तपाईँहरूका जीवनका क्षणहरू शुभ रहोस् भन्दै म यो भिडियोलाई यहीँ बिट मान्न चाहन्छु। फेरि अर्को यस्तै सामान्य कुरामा यो सामान्य जानकारी युट्युब च्यानल मार्फत हजुर हाम्रो भेट अवश्य हुने नै छ। हस्त, जय नेपाल।